सम्पूर्ण साथीहरुलाई फेरि पनि हार्दिक स्वागत छ elearning चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ कसरी टेलिग्रामको अकाउन्ट बनाउने भनेर सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि चाहिँ टेलिग्रामको अकाउन्ट बनाउन खोज्दै हुनुहुन्छ र तपाईलाई आइडिया छैन भने यो भिडियोले अवश्य पनि मद्दत गर्नेछ। यानी कि आजको भिडियो शीर्षक रहनेछ हाउ टु क्रिएट टेलिग्राम अकाउन्ट भन्ने रहनेछ। सबैभन्दा पहिला तपाईहरु यो गुगल प्ले स्टोर भन्ने हुन्छ त्यहाँ गएर तपाईहरु जानुस् र त्यसपछि तपाईहरुले चाहिँ यहाँ आएर चाहिँ तपाईहरुले चाहिँ टेलिग्राम भनेर खोज्नु पर्ने हुन्छ। त्यसपछि टेलिग्राममा जानुभयो भने हेर्न सक्नुहुन्छ यो 28 MB बराबरको चाहिँ यसको साइज रहेको छ। त्यसपछि तपाईहरुले इन्स्टल देख्दै हुनुहुन्छ, तपाईले त्यहाँ गएर टच गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ मैले चाहिँ डाटाबाट यो डाउनलोड गरिरहेको छु र दुईटा अप्सन दिइरहेको छ। अहिले चाहिँ मैले डाटा चार्ज नाउ ओभर एनी नेटवर्क भन्ने मोडमा मैले ओके गर्दै छु। यसरी तपाईहरुले चाहिँ टेलिग्रामलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यो केही बेरमै यो तपाईको टेलिग्राम डाउनलोड हुन्छ र यसपछि म तपाईलाई देखाउने छु यसको साइन अप प्रोसेस कस्तो हुन्छ भनेर। ओके साथीहरु, हेर्न सक्नुहुन्छ टेलिग्राम इन्स्टल भइसकेको छ। त्यसपछि तपाईले यसलाई चाहिँ ओपन गरिदिनुस्। अब ओपन गरिसकेपछि तपाईले फर्स्ट चोटी युज गर्दै हुनुहुन्छ भने यहाँ स्टार्ट मेसेजिङ भन्छ, तपाईले त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यू गरिदिनुस्। अब तपाईले यसलाई अलो गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। अहिले मैले मेरो मोबाइल नम्बर यसमा लगाइसकेको छु। त्यसपछि तपाईले यहाँ नेक्स्टमा यो तल तीर जस्तो दिएकोमा क्लिक गर्नुस् र यहाँ यसले भन्दछ प्लिज अलो टेलिग्राम टु रिड द कल लग सो दैट वी क्यान अटोमेटिकली इन्टर योर कोड भनेर भनिरहेछ। यसपछि मैले कन्टिन्यू गर्दै छु अनि मैले अलो पनि गर्दिसकेँ। अब हेर्न सक्नुहुन्छ यसले लोडिङ लिइरहेछ र यसले मेरो फोनमा चाहिँ एउटा ओटीपी कोड पठाइरहेको छ। अब ओटीपी कोड केही समयमा आउँछ र ओटीपी कोड चाहिँ यसले अटोमेटिकली रिड गरिसकेको छ। ठीक छ, मैले यसलाई कपी गरेर पेस्ट पनि गर्न सक्छु। अब यहाँ प्रोफाइल पिक्चर भनिरहेछ, तपाई चाहनुहुन्छ भने यो फोटो क्यामेराको जस्तो आइकन भएको ठाउँमा चाहिँ तपाईले अपलोड पनि गर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ केही फोटोहरु रहेछ हैन, जस्तै मैले यसमा चाहिँ के गरे भने अब मैले यो फोटोलाई मैले यसमा लगाइदिसकेँ। त्यसपछि मैले ओके गरिदिएँ। अब हेर्न सक्नुहुन्छ प्रोफाइल पिक्चर पनि रेडी भइसकेको छ। अब यहाँ तपाईले आफ्नो चाहिँ प्रोफाइल इन्फर्मेसन लगाउनु पर्ने हुन्छ। जस्तै फर्स्ट नेम र लास्ट नेम भनिरहेछ, फर्स्ट नेम रिक्वायर्ड भनेर भनिरहेछ। जसमा मैले elearning भनेर हानिसकेँ। त्यसपछि लास्ट नेम आइरहेछ, यो चाहिँ अप्सनल हो, नलागे पनि हुन्छ, तर मैले लगाइदिएँ चौतारी भनेर मैले लगाइदिएँ। ठिक छ रे, चौतारी भनेर लगाइसकेँ। ठिक छ, त्यस पछाडि तपाईले के गर्नुपर्ने हुन्छ भने यो चाहिँ मैले तपाईले यहाँ गरेर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ वेलकम टु टेलिग्राम भनेर भन्दैछ। फेरि कन्टिन्यू गरेर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र कन्ट्याक्टको लागि तपाईँ एक्सेस दिनुपर्ने हुन्छ। टेलिग्राम भनेर पनि अलो गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ तपाईको कन्ट्याक्ट मध्येबाट को कोले चाहिँ टेलिग्राम युज गरेको छ भनेर तपाईलाई यसले देखाउँछ। तपाईँ यहाँ जानुभयो भने हेर्न सक्नुहुन्छ यहाँ विभिन्न खालको फिचरहरू पनि अब तपाईले युज गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले टेलिग्रामको अकाउन्ट सजिलैसँग बनाउन सक्नुहुन्छ साथीहरु। र कुनै मेसेज पठाउनु पर्ने यो तल पेन्सिल जस्तो आइकन देखेर हुनुहुन्छ, तपाईले यहाँ तल टच गरेर यहाँ अझै तपाईले न्यू ग्रुप, न्यू सिक्रेट च्याट र न्यू च्यानल भन्दैछ, तपाईँ न्यू सिक्रेट च्याटमा गएर चाहिँ कोसँग बोल्ने योसँग तपाईले गर्न सक्नु। तर अहिले चाहिँ मेरो एउटा पनि कन्ट्याक्ट वनमा हुँदा गर्दाखेरि मेरो भर्खरै बनाएको अकाउन्ट हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ यसमा अहिले मसँग टेलिग्राममा कुनै फ्रेन्डहरू छैन, त्यसैले मैले कुरा गर्न सकिनँ। यसरी तपाईहरुले टेलिग्रामको अकाउन्ट सर्भिसहरू बनाउन सक्नुहुन्छ।